यति सम्म साहसी छन् गई जाने जान्छ पत्रकार मध्ये मानी छुट्टै आफ्नै शान छ दुनियाले माने सिधा कुरा जनतासँग गर्छन् अन्याय भङ्ग जताततै चर्चा छ र बिलामी छाने जताततै चर्चा छ र बिलामी छाने जताततै चर्चा छ र बिलामी छाने टिकटक खोल्दा तिम्रै भिडियो आउँछ राम्रै देख्दा भेटौँ न मन लाउँछ छैन दायाँ बायाँ इमो पनि खोले मेसेन्जरमा बोले बोले आखिर फेसबुकबाट बस्यो हाम्रो माया मलाई धोका दिनेलाई आहो मुद्दा हालिदिन्छु म नत्र भने सजाय मृत्यु दण्ड होस् तिमलाई सम्झे यति मन रुन आँसु धारा बगेका थाहुन रेलको ढोकावन तिमलाई सम्झे यति मन रुन आँसु धारा बगेका थाहुन रेलको ढोकावन नमस्कार म तुलसिंह रन पछाइ आज पनि फेरि अर्को रमाइलो कुराकानीको साथमा उपस्थित भएको छु र हामीलाई विभिन्न युट्युब च्यानलबाट यहाँले एकैसाथ हामीलाई हेर्न सक्नुहुन्छ हामी हरेक समय फरक फरक कलाकारहरूसँगको अन्तरङ्ग कुराकानीलाई प्रस्तुत गर्ने गर्छौँ र आज मसँग पछिल्लो समयका चर्चित गायक र भाइरल गीतका गायक मसँग हुनुहुन्छ र अहिले पछिल्लो समयमा टिकटकको जमाना आएको छ क्या कहिले के सामाजिक सञ्जालले एकदम चर्चा लिन्छ कहिले केले अहिले चाहिँ टिकटकको बजार यति धेरै छ कि यति धेरै छ कि जो कहिल्यै टिकटकमा सजिलै भेट्न सकिन्छ र त्यही टिकटक सम्बन्धी गीत गाएर अहिले टिकटकमा भाइरल हुनुभएका गायक मसँग हुनुहुन्छ यो गीत मात्रै होइन यो गीतभन्दा पहिले धेरै गीतहरू उहाँले गाउनु भएको छ श्रद्धाञ्जली जिउँदै श्रद्धाञ्जली कस्तो जिउँदै श्रद्धाञ्जली नदी वा आत्मलाई त्यस्तै गरी रवि लामी छाने जस्ता थुप्रै गीतहरू उहाँले तिजकादेखि लिएर दोहोरी गीतहरू थुप्रै गाउनु भएको छ त्यस्ता प्रिय गायक मसँग हुनुहुन्छ बसन्त लम्साल यहाँलाई स्वागत छ धन्यवाद यहाँ कसरी चल्दैछन् दिनहरू गीत सङ्गीतकै हो गीत सङ्गीतकै काम भइराखेको छ अहिले यो टिकटक बोलको गीत निकै टिकटकमा भाइरल छ कस्तो लाग्दैछ एकदमै खुसी लागिरहेछ जे होस् होइन अरू कामभन्दा अलिकति पृथक भएको छ होइन अरू काम गर्दाखेरि जुन रेस्पोन्स चाहिँ अलिकति न्यून आउँथ्यो यो काम अहिले पछिल्लो समयमा सबैजनाले टिकटक गरिदिनु भएको छ होइन अनि चाहिँ सबैजनाले म्यासेज पठाउनुहुन्छ टिकटकमा गीत भनेर होइन हजुर यति पुग्यो यतिजनाले गर्नुभयो यति हजारले होइन गर्नुभयो हामीले गऱ्यौँ भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ बसन्त लम्साल हुन त टिकटक मात्रै गीत गाएको गायक होइन किनभने धेरै गीतहरू यहाँका चर्चित छन् विष्णुमालीसँग गाउनुभएका गीतहरू यहाँले समय सापेक्ष गीतहरू पनि गाउनुहुन्छ जस्तै रवि लामी छानेको बारेमा पनि यहाँले गाएर त्यो गीतबाट पनि उत्तिकै चर्चा बटुल्नु भएको थियो होइन तर अहिले यो टिकटकमा एउटा मापन गरिने है टिकटकमा अलिक बढी त्यो भिडियोहरू भाइरल भयो भने यो गीत चलिरहेछ है भन्ने एक खालको मापन यहाँले गर्नुहुन्छ को सहकारी छ गीतमा यो गीतमा हामी विशेष गरेर शब्द गर्नुभएको छ हाम्रो दाई विशेष गरेर लगानी पनि दाईकै हो हाम्रो कृष्ण थापा दाई यसै गरी स्वर चाहिँ दिदी अनिता मगर दिदीको हो अनि चाहिँ विश्वास नेपालको एरेन्ज हो जुन एरेन्जमेन्टमा सबैजना हामी सबैजना एकदमै जुझारू भएको कारणले यो राम्रो सबैको मेहनतको फल मिठो राम्रो प्राप्त भएको छ भन्ने यहाँलाई लाग्छ सबैजना खुसी हुनुहुन्छ हजुर सबैजना खुसी हुनुहुन्छ है कति वर्ष जति भयो तपाईँले यो साङ्गीतिक क्षेत्रमा यात्रा गरेको अहिले टिकटकमा आएर बसन्त लम्सालाई सर्च गरेँ हेर्नेहरू पनि धेरै छन् होला तर त्योभन्दा पहिले कुराहरू पनि याद गरौँ कति वर्ष जति भयो तपाईँ यात्रा गरेको आठ वर्ष जति अब नौ वर्षमा लाग्नु मैले दुःख गर्न लागेँ कसरी सुरु भयो साङ्गीतिक यात्रा कसरी हाम फाल्नु भयो म जब अर्घाखाँची जिल्लामा जन्मेर अब जब गीत गाउँदै गीत बुझ्ने जान्ने भइसकेपछि गीत गाउन सुरु गरिसकेपछि अनि म बुटोल चाहिँ
67 सालमा बुटोल झरेन अनि चाहिँ बुटोल झरिसकेपछि गीत सङ्गीत क्षेत्रमा लागे म अब बुटोल झर्नु कर्मथलो बुटोल हो यसको मतलब गीत सङ्गीतको फ्राकिलो क्षेत्र मानिन्छ बुटोल पनि होइन अब बुटोलमा धेरै कार्यक्रमहरू पनि हुने होइन अनि काठमाडौँ आउन जान अनि गाउँ आउन जान पनि एकदम सहज हुने कस्तो बसाइ चल्दैछ बुटोलमा कतिको सहज अप्ठ्यारो कतिको छ काठमाडौँभन्दा अलिकति सहज छ होइन अनि हजुर अलिकति घर पनि नजिक नजिक घरतिर पनि पुग्न पाइने अनि कार्यक्रम पनि अलिक नजिक कार्यक्रमतिर जान पनि नजिक हुने त्यसै कारणले पनि उतैतिर बसियो र उतैतिर बसेको कारणले पनि अलिकति पछि परे कि जस्तो लाग्थ्यो मलाई र अहिले चाहिँ त्यो रहन्छ भन्ने यहाँलाई सृजना राम्रो दिन सक्यो भने बसाइले फरक पार्दैन हजुर हो मान्छेले होइन अरू कलाकारहरू सबै नेपालमै बसेर काठमाडौँमै बसेर हिट भए हुनु त छैन नि अहिले चाहिँ कोही चाहिँ जापान बसेर पनि भएको छ कोही चाहिँ यता पर्वततिर बसेर पनि हिट भएको देखिरहेको छु मैले होइन कलाकारकै नाम निलिङ भने नि धेरै कलाकार हुनु यसको मतलब यहाँले बसाइले कुनै पनि फरक पार्दैन सृजना राम्रो हुनुपर्छ जहाँ बसेर आफ्नो कर्म गर्दा पनि हुन्छ भन्ने यहाँको विचार हो हुन्छ अझै धेरै रमाइलो कुराकानी छँदैछन् हामीसँग यहाँले देखिरहनु भएको छ कुराकानी गरिरहेको छ म वसन्त लम्सालजीसँग यो गीतको केही अंश गाएर सुनाइदिनुहोस् न जो टिकटक अहिले भाइरल गीत हो पक्कै पनि एकदमै धेरै मन पराइदिनु भएको छ जुन टुक्का छ एकदमै धेरै धेरै गरेको पनि त्यही टुक्का हो कि जस्तो लाग्छ मलाई धेरैले त्यो मन पराउनु भएको हजुर टिकटकमा चाहिँ सबै धेरैले सबैजनाले चाहिँ टिकटक बनाउने अनि कसैले फोटो राखेर होइन कसैले चाहिँ म्यासेन्जरको फोटो राखेर होइन अलिक मजा लाग्छ नि गीत चलेछ कि मापन चाहिँ पहिले होइन जस्तै भ्यू करोडै पुग्नुपर्छ भन्ने थियो रेडियोहरूमा हजुर रेडियोमा एकदमै धेरै बज्नुपर्छ कतिको रोचन श्रोताहरूले भन्ने कुरा हुन्छ नि त त्यो अहिले चाहिँ कुनको कुन गीत कति गरेको भन्ने छ त्यसै हुँदै गर्दाखेरि मेरो गीत पनि यो वर्षको गीत जे होस् धेरैजनाले गरिदिनु भएको छ त्यो खुसी लागिरहेको छ त्यो टुक्का सुनाउन चाहन्छु हुन्छ सुनाइदिनुहोस् टिकटक खोल्दा तिम्रै भिडियो आउँछ राम्रै देख्दा भेटौँ न मन लाउँछ छैन दायाँ बायाँ इमो पनि खोले म्यासेन्जरमा बोले आखिर फेसबुकबाट बस्यौ हाम्रो माया टिकटक खोल्दा तिम्रै भिडियो आउँछ राम्रै देख्दा भेटौँ न मन लाउँछ छैन दायाँ बायाँ इमो पनि खोले म्यासेन्जरमा बोले आखिर टिकटकबाट बस्यौ हाम्रो माया इमो पनि खोले म्यासेन्जरमा बोले आखिर टिकटकबाट बस्यौ हाम्रो माया आखिर टिकटकबाट बस्यौ हाम्रो माया टिकटकबाट बस्यो माया होइन इमो पनि खोलियो म्यासेन्जर पनि खोलियो गाउन त धेरै गीत गाइयो तर यो गीतबाट अलिक रमाइलो भइराखेको छ आफूलाई मजा आइराखेको छ होइन यो गीतको अर्को टुक्का जसले टिकटकमा एकदम कम सुन्नु भएको लास्टको टुक्का गाएर सुनाइदिनुहोस् किनभने यो चलेको चिजलाई जसले पनि पछ्याउँछ नचलेको चिज कि यो तपाईँलाई गाएको यो इन्टरभ्यूमा हेरिसकेपछि फेरि टिकटकमा त्यो टुक्का हिट हुनेछ यहाँलाई मन परेको लास्टतिरको टुक्का सुनाइदिनुहोस् गाउँछ है त भेट भयो सामाजिक सञ्जालमा परे म त पिरातीको खालमा छैन दायाँ बायाँ इमो पनि खोले म्यासेन्जरमा बोले आखिर फेसबुकबाट बस्यौ हाम्रो माया भेट भयो सामाजिक सञ्जालमा परे म त पिरातीको खालमा छैन दायाँ बायाँ इमो पनि खोले म्यासेन्जरमा बोले
आखिर फेसबुकबाट बस्यौ हाम्रो माया, इमो पनि खोले मेसेन्जरमा बोले, आखिर टिकटकबाट बस्यौ हाम्रो माया, आखिर टिकटकबाट बस्यौ हाम्रो माया। र मैले यो किन गाउन लगाएँ भने त्यो अगाडिको टुक्का जो भन्नुभयो तपाईँले त्यो एकदम भाइरल छ होइन, तर अरू टुक्का पनि त्यसमा राम्रा टुक्काहरू हुनसक्छ नि त, त्यो भएर मैले यहाँलाई गाउन लगाएँ। गर्नु भएको छ तर त्यो जति त होइन, तर यो पछ्याइरहेछ है, गीत चलिसकेपछि फुर्क पक्कै हुनु भएको छ होइन, फुर्क कुराले पनि बताउँछ होइन, एक खालको फुर्क भन्न मतलब अलिक साहस हजुर चढेको छ, आफूमा बढेको छ, अझै गीतहरू गर्न सक्यो भने राम्रो हुँदो रहेछ भने एक खालको आत्मविश्वास बढेको छ। हजुर म चाहिँ एउटा हुन्छ नि, यो गीत पनि चलेन भने अब खासै गीत मार्नुपर्छ क्या सोच्थेँ होइन, हुन्छ नि अब यत्रो 60-70 गाएको होला होइन, अब कोही आएको छ, कोही बजारमै छैन होइन, अब कोही रेकर्ड भएर बसेको छ होइन, कुनै आए पनि चलेको छैन होइन, अब वितृष्णा लाएर आएको, जति गर्दा पनि नभइसकेपछि होइन, त्यसको फल नपाइसकेपछि अलि भनौँ न निराशापन जस्तो, अहिले त्यसलाई अलिकति माथि उठाएको छ, त्यसको लेभल अलि माथि उठेको छ, अब बसन्त लम्सालमा अझै जोस बढेर आएको छ, फेरि अर्को गीत पस्किने तयारीमा हुनुहुन्छ, के सबको सोच? लगत्तै मेरो 3 गीत छ लगातार, कस्तो प्याटर्नको गीत गर्दै हुनुहुन्छ? यस्तै यही नै हो, यस्तै प्याटर्न होइन, भन्नाले अब सामाजिक सञ्जाल होइन, अब चाहिँ अलिकति मतलब अहिले चलिराखेको बजार हजुर, अहिले अहिले जुन पनि चलिरहेको छ, सोलो गीतहरू त्यति छैन नि, सोलो गीत चाहिँ मैले गाउनै छोडेँ अब होइन, छोडेँ जस्तै हो, किन भन्दाखेरि गाएँ अब सोलो गाएर नहुने रहेछ जस्तो लाग्यो कि, अब गीत चले पनि मान्छे नचलिने, अब स्टेजमा पनि गाउनको लागि फास्ट गीत नै चाहिन्छ होइन, कति दिन हुन्छ स्टेजतिर भुटोलमा हिँड्नुहुन्छ भनेर सुन्नु, अहिले पछिल्लो समयमा म एकदमै धेरै हिँडेको छु होइन, यो मेला महोत्सवहरूमा त होइन, अब देश विदेश मात्रै पुग्न नसकेको, टिकटक आएपछि म लगत्तै प्युठान गएँ हजुर हजुर, अनि कस्तो देख्यो त्यहाँको माहौल? एकदमै होइन, त्यो भर्खर आएको मात्र थियो, त्यति आएको थिएन, भर्खरै म आज रिलिज गरेँ, भोलि गएको थिएँ, अनि चाहिँ टिकटकमा मैले राखेर गएको थिएँ टिकटकमा, अनि राखेर दिनभरि नेट चलाउन पाइएन, बेलुकीतिर चाहिँ 500 जतिले गरिसक्नु भएको थियो, त्यसपछि रेस्पोन्स चाहिँ मलाई के होला कि जस्तो भयो, अनि त्यसपछि सबैले गर्दाखेरि चाहिँ अब गीत चाहिँ जे टिकटकमा ट्रेन्डिङमा छ भन्नुहुन्छ, मैले त देखेको छैन ट्रेन्डिङमा छ होइन, सबैले कसैले भिडियो गरेर पठाइदिन्छ, कसैले डुएट गरेर पठाइदिन्छ, त्यो नै खुसी रहेछ, सफलता रहेछ जस्तो लाग्छ है। गीत सङ्गीत बाहेक बसन्त लम्सालाई हामी अरू क्षेत्रमा पनि देख्न सक्छौँ के गर्नु? म चाहिँ विशेष दोरी अब यही यही फिल्ड हो खासमा, विशेष गरेर सङ्गीतकै फिल्डबाट बाँचिरहनु भएको छ, मिडिया कर्मी पनि हो विशेष, मिडिया कर्मी पनि, त्यो भन्ने भन्न चाहन्छु, हियर इज अ संचार कर्मी होइन, टेलिभिजनमा काम गर्नुहुन्छ हजुर, रेडियोमा बुद्ध सामुदायिक टेलिभिजन, अहिले नेपालभरि नै टिप्छ हाम्रो टेलिभिजन, बुद्ध सामुदायिक टेलिभिजनमा काम गर्नुहुन्छ, संचार कर्मी पनि उहाँ बिजी होइन, जो प्रोग्राम चलाउनुहुन्छ यस्तै गरी, जसरी आज हामी बोलिराखेका छौँ दुवैजना, त्यसरी प्रोग्राम चलाउनुहुन्छ, एकदम खुसी लाग्छ, यो संचार र गीत सङ्गीत एकै हो होइन, सङ्गीतका सहपाठी हुन् होइन, अब गीत सङ्गीतलाई संचार चाहिने, संचारलाई गीत सङ्गीत चाहिने होइन, यसरी झन् मजा आउँछ नि त काम गर्दा। अब विष्णु माझीसँग सोलो गीतको अलिकति नैरिश्यताको कुरा पनि यहाँले गरिहाल्नुभयो, विष्णु माझीसँग पनि गीत गरिसकेपछि एक खालको चाहना के हुन्छ भने विष्णु माझीसँग गीत गाउनु पाएन थियो, गाइसकेपछि चल्छ भन्ने खालको होइन त्यो सोचाइ हुन्छ क्या भित्रपट्टि, होइन कस्तो रह्यो तपाईँले गीत गाउनु भने त विष्णु माझीसँग? हजुर मैले विष्णु माझीसँग गीत गाएको थिएँ, काम राम्रो भएको छ गीतको होइन, सबै कुराहरू कर्म पुगेको छ, अब के पुगेन अब मलाई होइन, मृत्युदण्ड भन्ने गीत होइन, विशेष गरेर हाम्रो खेमसेन छुरीजीको जुन मेलोडी थियो, यसै गरी हाम्रो शब्द चाहिँ विशेष गरेर हाम्रो विष्णु फुल्लेल दाईको थियो, हजुर अमेरिकामा हुनुहुन्छ अहिले, अनि जुन गाएको चाहिँ विष्णु माझीले मेरो आवाजमा रहेको थियो, अनि यसमा चाहिँ बिमल खेल्नु भएको छ, बिमल जी एकदमै राम्रो छ अभिनय, गीत सबैले मन पराउनु हुन्छ, तर हुन्छ जति जति एक्सपेक्ट हुन्छ जति आशा गरेको चाहिँ त्यति भएन। यो गीतको केही अंश सुनाइदिनुहोस्, अब फेरि कहिले काहीँ यस्तो हुने गर्छ नि गायक
कुनै त्यो टर्निङमा गएर चलिसकेपछि पुराना गीतहरू फेरि चल्न सक्ने सम्भावना पनि रहन्छ नि है। सुनाइदिनुहोस् छोटो अंश। हुन्छ, एकदमै मन पराउनु भएको थियो होइन त्यो टुक्का, त्यो पनि टिक टिकटकमा चाहिँ है 2025 अहिले हेर्नु भएको छ त्यो जे होस् होइन टुक्का मात्र चल्यो मान्छे चल्छ टाइम आउँछ हरेक चिजको आत्तिनु हुँदैन होइन त्यही गीत गाउन चाहन्छु। कुन दिन माया बसेछ हाम्रो भन्छौ अरे नराम्रो नराम्रो आफै धोका दिएर आफै दिन्छौ दोष मलाई धोका दिनेलाई आहो मुद्दा हालिदिन्छु म नत्र भने सजाय मृत्यु दण्ड होस् कुन दिन माया बसेछ हाम्रो भन्छौ अरे नराम्रो नराम्रो आफै धोका दिएर आफै दिन्छौ दोष मलाई धोका दिनेलाई आहो मुद्दा हालिदिन्छु म नत्र भने सजाय मृत्यु दण्ड होस्। निकै चलेको गीत हो यो होइन, जति बेला यो गीत आउँदै थियो त्यति बेला म सायद रेडियोमै बोल्दै थिएँ होइन, त्यति बेला एकदम बजेको गीत हो, एकदम राम्रो छ। गीतले पनि आफ्नो ठाउँमा राम्रै गरेको होइन, यहाँलाई जति सन्तुष्ट बनाउनु पर्ने त्यति बनाउन सकेनौ होला, तर पनि गीत एकदम राम्रो भएको गीत हो। यहाँलाई शुभकामना, शुभेच्छा, अझै आउने गीतहरू सुपर हिट बनाउन होइन, यहाँको नाम पनि सुपर हिट बनाउन सबैको माझमा लोकप्रिय छाउनुहोस् यो शुभकामना छ। विष्णुमाझीसँग गीत गाइसकेपछि आशा पुरा भएन र हुन्छ नि धेरै कलाकारहरू गीत गाउँछन् तर विष्णुमाझीसँग चिन्जानै हुँदैनन्, बोल्दैनन्, देख्दैनन्, त्यो तपाईँको अनुभव बताइदिनुहोस्। मेरो पनि सेमै त्यस्तै भयो, कुरा चाहिँ भयो नमस्कार यताउति होइन, एकदमै नमस्कार भयो नमस्कार होइन, अब नमस्कार पनि फर्काउनु भयो, त्यो पनि पैसा दिने बेला क्या हजुर, अनि गीत गाउनु जाने बेलामा हजुर त्यही फोटो खिच्नु भएन, फोटो फोटो चाहिँ दिदीले चाहिँ मास्क लगाएर आउनु भएको थियो भएन, अथोरिटी रहन्छ फोटो खिच्नु रहेनछ। ल ठिक छ, अब हामी अलि पुराना दिनतिर जाउँ, तपाईँको बाल्यकाल कसरी बिताउनु भयो? म बाल्यकालमा गाउँमै, म विशेष गरेर अराखाँचीमा जन्मेको कारणले मेरो चाहिँ बाल्यकाल गाउँमै बित्यो, राम्रै बित्यो होइन, एउटा गीत सिक्ने पिरियड थियो त्यति बेला जुन गाउँमै के थियो सानैदेखि एउटा गायक हुने लक्षण थियो तपाईँको, त्यसको मतलब म विशेष गरेर हुन्छ नि एउटा एम हजुर लक्ष्य चाहिँ मेरो सानैदेखि म जब गीत सुन्ने बुझ्ने जान्ने भयो नि, अनि कोही त पछि सिकेर आएको हो पछि मेरो इन्ट्रेस्ट थिएन भन्नुहुन्छ, तर मेरो चाहिँ बच्चैदेखि नै जस्तै अहिले जस्तै ट्रेन भएको भए भाइरली भइन्थ्यो होला होइन, होइन त्यति बेला चाहिँ मिडिया थिएन होइन, सामाजिक सञ्जालहरू थिएन, सानैबाट गाउँथेँ मैले, अनि मैले सानै हुँदा होइन कार्यक्रमहरूमा स्कुलको कार्यक्रमहरूमा धेरै हजुर सहभागी हुने धेरै प्राइजहरू जितेको पनि थिएँ होइन, सानैदेखि त्यस्तो स्वभाव रहेछ। हुन्छ, मैले बुझ्न खोजेको हुँ, कसैको हुन्छ नि सानोमा यस्तो मान्छे बन्ने भन्ने हुन्छ तर एकातिर गइदिया हुन्छ क्या, त्यो भएर मैले सोध्न खोजेको। अब सानोमा गाएको थुप्रै गीतहरू अहिले पनि मानस पटलमा घुमिरहेका हुन्छन्, मेरो तपाईँको हर कसैको, कुनै एउटा गीत सानोमा गाउने या आफूले गीत गाउन सिकेपछि गाउने एकदम धेरै गाउने गीत याद छ, सुनाउनुहुन्छ हामीलाई पुरानो गीत? तिमलाई सम्झे यति मन रुन आँसु धारा बगेका थाहुन रेलको ढोका बन न सम्झे मायाले सम्झे रुन्छ मन न सम्झे मायाले सम्झे रुन्छ मन। धन्यवाद यहाँसँग कुराकानी
हिजो आएको खासै स्वरै खुलेको होइन, के भयो के भएको छ। तपाईँले अलिकति राम्रै गाउनुहुन्छ भने मैले कुशल बेलबाट चाहिँ यस्तो फुर्याएको छ गीत मैले हामीले सानोको कुरा गरिरहँदा होइन, त्यो दिनको कुरा सम्झना गरिरहँदा, त्यो दिनमा गाइने गीत, जानी नजानी गाइने गीतको सम्झना पनि गऱ्यो। यहाँले रेलको ढोका बनाएर हामीलाई सुनाउनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। अब हामी तपाईँका केही गीतहरू अरू पनि सुन्छौँ होइन, जस्तो श्रद्धाञ्जली पनि एकदम चलेको गीत हो होइन, ओहो यसले पो गएको रहेछ भन्ने हुनसक्छ यहाँ होइन। श्रद्धाञ्जली सुनाइदिनुहोस्, त्यसपछि अरू कुरा गरौँला। एकदमै धेरै मन पराइदिनु भएको थियो, जे होस् होइन, त्यति बेला चाहिँ अडियोको जमाना थियो, अडियो भन्दा पनि रेडियोको जमाना, रेडियोमा चल्यो हजुर, रेडियोमा म आफै पनि काम गर्दै गर्दा धेरै मन पराइदिनु भएको थियो। जुन गीत हामी पवित्र सरथुङकै बहिनी यसै गरी मैले गाएको थियौँ, धेरै राम्रो भएको थियो जुन गीत होइन, रेडियोहरूमा एकदमै हजुर त्यही गीत सुनाउन चाहन्छु। जुन दिन देखि मायामा परियो मेरो जीवन आँसुले भरियो, एक्लै जिउँछु नदेऊ साथ मलाई, चोखो मायामा गयो घात गरेर के पाउँछौ म मरेर, जिउँदै श्रद्धाञ्जली नदेऊ आत्मालाई, जिउँदै श्रद्धाञ्जली नदेऊ आत्मालाई। सुरु सुरुको गीत हो, अडियो पनि केही चर्चामा रहेको गीत, निकै सुमधुर आवाजमा गीत गाउनुहुन्छ, भविष्य उज्जवल छ, अझै गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा यात्रामा गरिरहनु भएको छ, पक्का पनि यहाँलाई साथ सहयोग र सपोर्ट जताततैबाट रहनेछ, हामी यसमा गरौँ। रवि लामी छाने सम्बन्धी गीत पनि यहाँले गाउनु, त खास यो गीत बनाउने यहाँलाई त्यस्तो खालको मनमा भावना कसरी उत्पादन भयो, यहाँले रवि लामी छानेलाई लक्षित गरेर एउटा गीत पनि गाउनु भएको थियो, त्यसको बारेमा बताइदिनुहोस्। विशेष गरेर होइन चर्चामै हुनुहुन्थ्यो दाइ, विशेष गरेर नेताहरूले गर्न नसकेको काम रवि लामी छानेले गरिरहनु भएको थियो, जुन आफ्नो एउटा कुरा सोच्छु म, तपाईँले चर्चाको फलो गर्नुभएको हो प्रशंसा हजुर, त्यो फलो होइन कि होइन, उहाँलाई उहाँको गीत गाएर म हिटिन्छु भन्न खोजेको होइन कि, मैले उहाँको कामको लागि कदर गरेर होइन, नेताहरूले पनि उहाँलाई हजुर सपोर्ट, उहाँमा सपोर्टर हो विशेष गरेर, उहाँको एकदमै कामहरू देखेर होइन, जुन कति नेपाली चेलीहरू अलपत्र हुनुभएको थियो त्यति बेला होइन, नेपाल उद्धार गरिरहनु भएको थियो, नेपालमा पनि कति घटनाहरू घटेको थियो, उहाँले होइन जनताको एउटा पक्षमा लागिरहने पत्रकारको बारेमा मैले एउटा गीत गाएको हो। ओके सुनौ गीत। यतिसम्म साहसी छन् गए जाने जान्छ, पत्रकार मध्ये मानी छुट्टै आफ्नै शान छ, दुनियाँले माने सिधा कुरा जनतासँग गर्छन् अन्याय भङ्ग, जताततै चर्चा छ रवि लामी छाने, जताततै चर्चा छ रवि लामी छाने, जताततै चर्चा छ रवि लामी छाने। रवि लामी छानेको बारेमा गाएको किसिमा गाडी यहाँले बनाउनु भएको, आफै पनि बनाउनु भएको थियो कि हजुर, मेरो मेलोडी हो, अनि यसरी हाम्रो मोडलमा हुनुहुन्छ हाम्रो कृष्ण दाई, कृष्ण बाबु दाईको शब्द रहेको थियो, उहाँले बनाउनु भएको गीत होइन। हुन्छ एकदम कुरा अलि लामै भयो, अझै पनि गऱ्यो भने अझै एक घन्टा फेरि पनि तपाईँको मेरो गफ सिधिँदैन, त्यो मलाई थाहा छ मजाले होइन। अब अन्त्यमा हाम्रो मिडियाहरूबाट हेरेर बस्नेहरूको लागि के भन्न चाहनुहुन्छ, अहिले गीत भाइरल भइराखेको छ, मिडियामा आइरहनु भएको छ, कस्तो लाग्दैछ बताइदिनुहोस्। सबै जति पनि हुनुहुन्छ हाम्रो मिडियाकर्मीहरू, यसै गरी हाम्रो दर्शकहरू, मेरो भगवान्हरू हुनुहुन्छ, तपाईँको आशीर्वादले, तपाईँको मायाले होइन यहाँसम्म आएको छु होइन, जे होस् मैले गरेको सिर्जनाहरू मन पराइदिनु भएको छ, अब आउने गीतहरू पनि सबै मन पराइदिनु हुनेछ, तपाईँलाई मनपर्ने मन पराउनु हुनेछ होइन, विशेष गरेर एउटा समय सापेक्ष विशेष ल्याउने गर्छु मैले, केही न केही मेरो गीतमा जोडिएकै हुन्छ, केही नयाँ कुरा हजुर पक्कै पाउनुहुन्छ यहाँले, त्यसैले बेला वसन्त लम्साल सर्च गरेर एकपटक सबैजनाले अहिले टिकटकमा भाइरल भएको गीत छ
मैले विशेष मैले आग्रह गर्न चाहन्छु तपाईँहरूकै आशीर्वाद हो होइन टिकटकमा चाहिँ एकदमै सबैजनाले गरिदिनु भएको छ जुन भिडियो गर्नुभएको छ कसैले नगरेकोले गर्दिनु होला गर्नुहोस् होइन अनि टिकटकमा मात्रै होइन युट्युबमा आएर एकपटक भिजिट गरिदिनुहोस् एकपटक हेरिदिनुहोस् कमेन्ट गर्नुहोस् कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै होइन गरिदिनुहोस् कमेन्ट होइन अनि नराम्रो चाहिँ विशेष गरेर नराम्रो भन्दा पनि राम्रो पक्षलाई अब केही सुधार्नु पक्षलाई हौसला दिनुहोस् त्यही भन्न चाहन्छु त्यही भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद छ आइदिनु भयो कुराकानीमा सहभागी भइदिनु भयो होइन मैसँग गायक तथा सञ्चारकर्मी सर्जक पनि हुनुहुन्छ उहाँ गायक तथा सर्जक हुनुहुन्छ उहाँले गीतहरू पनि त्यतिकै राम्रो बनाउनुहुन्छ बसन्त लम्साल उहाँसँग मैले आज कुराकानी गरेँ यो कुराकानी यहाँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीले दिन सक्नुहुन्छ त्यसको तपाईँले प्रतिक्रिया दिनको लागि जुन च्यानलबाट यो भिडियो आउनेछ त्यसको तलपट्टि कमेन्ट बक्समा यहाँले कमेन्ट गरिदिनु होला बसन्त लम्सालका गीत कस्तो लाग्छ हाम्रो इन्टरभ्यू कस्तो लाग्छ र अरू कुन कलाकारसँग गरिएको कुराकानी तपाईँ हेर्न चाहनुहुन्छ मन पऱ्यो भने हाम्रो यो कुराकानीको यो भिडियोलाई आफ्नो फेसबुक वालमा सेयर गर्नुहोला जताततै अरू साथीलाई पनि पठाइदिनुहोस् जसले गर्दा हामीलाई यस्तो काम गर्नको लागि अझै हौसला मिल्नेछ भन्दै क्यामरामा साथ दिने दिपेन्द्र खत्रीलाई धेरै धेरै साथ धेरै धेरै धन्यवाद दिँदै म तुलसिंह राणा पछाडि बिदा हुन्छु हस्त नमस्कार।